केही दिन पहिला जेठको 12 गते एउटा घटना घट्यो र 13 या 14 गते मात्रै सामाजिक सञ्जाल फेसबुक र केही न्यूजहरुमा मिडियाहरुमा आयो र जिल्ला प्रहरी कार्यालयले पनि मिलापत्र गर्ने अथवा के गर्ने भनेर प्रहरीले केही व्यक्तिहरुलाई पक्राउ गर्यो उहाँको निवेदन दिएपछि त्यो घटना थियो दाङ जिल्लाको घोराई महानगरपालिका वडा नम्बर 4 गोधारा जहाँ यहाँ घोराईबाट केही माथि अलि बिगट पनि छ त्यो अलि बिगट ठाउँ हो हामी त्यहाँ पुगेका थियौँ करिब आधा घन्टा लाग्दो रहेछ यहाँबाट त्यहाँ पुगेर उहाँलाई घरमा नभेटाएपछि उहाँको छोरीसँग र त्यहाँको स्थानीयसँग केही कुरा गरेर आएका छौँ भने अहिले हामी उहाँदेखि तल सिस्ने खोलामा उहाँको आफन्त कहाँ यो दिदी आएर बस्नु भएको रहेछ त्यो गाउँमा त्यो समाजमा बस्नै नसक्ने अवस्था भएपछि कि त भन्दा उहाँलाई त्यहाँको सम्पूर्ण गाउँले मिलेर कालो मोसो जुत्ताको माला लगाएर गाउँ निकाला गरिएको थिए उहाँ गरिनु निकालिएको थियो भने त्यो किन निकालिएको थियो भनेर हामीले उहाँसँग केही कुरा गर्दैछौँ जसपनि हामीले कुरा गर्दै गर्दा उहाँको खासमा अनुहार छुट्न पर्ने हो तर यो त्यति कालो मोसो लगाइएको व्यक्ति सम्मान अदालतले पनि भोलि निर्णय गर्ला कि भनेर त्यही विषयमा कुरा छ दिदी हजुरलाई सर्वप्रथम हजुरलाई नमस्कार छ स्वागत गरेँ मैले हजुरलाई तपाईँहरू दुई बहिनी सँगै हुनुहुन्थ्यो जो पहिलो दिन राति 9 बजे करिब एकजना पुरुष तपाईँहरू बसे घरमा आउनुभयो भन्ने छ होइन उहाँ दिदी बसे घरमा आएर त्यही पुरुषसँग तपाईँहरू उहाँ लाग्ने सधैँभरि अघि पछि हिँड्ने त्यहीसँग बस्ने हुन अनैतिक सम्बन्ध छ भनेर त्यहाँको गाउँले तपाईँलाई राति ढोका बाहिरको ढोका चुक्कु लगाएर थुनेर अर्को दिन गाउँ निकाल गऱ्यो भन्ने छ खासमा के हो त्यही मामा आउँदा आएर पनि दोलामा पस्नु तपाईँको मामा पर्नुहुन्छ वहाँ मामा आएको कति मिनटमा तपाईँलाई गाउँले घर गेला भने मामा दोलामा भित्र पनि आउनु त्यहाँ त्यहाँ ढोका लाग्नु भयो त्यहाँदेखि घर घेरिक बाहिर आएन गाउँले कतिजना थियो हुन्छ लगभग लगभग जान्थ्यो अलि 10 बजे 11 बजे त्यो तपाईँको ढोका जस्तो हुल्यो नि बाहिर ढोका लाउनु भयो उहाँले गाउँले ढोका लाउनु अनि त्यतिखेर तपाईँ कराउनु भएन मलाई यो होइन भनेर भन्नु भएन म त मार्छन् भनेर डर लाग्यो केही बोल्न सक्दैन बोल्न सक्नु त्यो ढोका चाहिँ कसले खोलेर पछि बिहान खोले मैले जति रात परेछ राति 9 बजे ढोका बाहिर त तपाईँहरूको ढोका घर घेराउ गरियो तपाईँहरू रात भएर त्यो भाइ अथवा तपाईँ मामा र तपाईँ त्यो घरभित्रै बस्नुभयो त्यहाँ डलानमा बस्नुभयो म फेरि टालमा गएर बसेँ अनि त्यो तपाईँको त्यो नानीहरू पनि हुनुहुन्छ होइन घरमा तपाईँसँग नानी कत्रो नानी कत्रो हुनुहुन्छ अन्त त्यो 13-14 14-15 वर्ष नानी त्यो नानी त्यो तपाईँहरूलाई बाहिर ढोका लगाइदिँदै गर्दाखेरि तपाईँहरू त्यो घरभित्र हुनुहुन्थ्यो अनि त्यो नानी पनि घरमै हुनुहुन्थ्यो अनि त्यो दाइले चाहिँ जस्तो गाउँले घेरा हालेछ तपाईँले त्यो जा भने ढोकाबाट बाहिर निकाल्नु पर्ने किन निकाल्नु भएन जस्तो त्यहाँ तपाईँलाई आरोप छ जस्तो तपाईँलाई आरोप छ त्यो तपाईँले मामा भन्नु मामासँग अनैतिक सम्बन्ध छ भन्ने छ होइन उठबस भन्छन् गाउँले भाषामा होइन उठबस भन्छन् अनैतिक सम्बन्ध गलत गर्छ यो महिलाले भन्ने छ होइन त्यो खासमा के प्रष्ट रूपमा भनिदिनुहोस् यदि गलत भयो हो भने यदि गलत हो भने तपाईँले भोलि अदालतले पनि अहिले प्रोसेसमै छ होइन अदालतमा कानुन रूपमा कारवाही होला यदि तपाईँले गलत भएको छ भने गलत स्वीकार्नुपर्छ होइन गलत छैन भने तपाईँले सत्य कुरा के हो भन्नुपर्छ के हो तपाईँले किस्ता निकालिदिनु भएको थियो कुन सहकारी अथवा कहाँबाट किस्ता निकाल्नु कति निकालिदिनु 80,000 रुपियाँ काट्नु भएको थियो त्यो तिरी पनि सक्नुभयो तपाईँले त्यो राति हुलिसकेपछि तपाईँ रातभरि त्यहीँ बस्नुभयो गाउँले पुरा रातभरि त्यहीँ बसे गाउँले पनि बाहिर बसे रातभरि गाउँले बाहिर बसे अनि अर्को दिन बिहान ढोका खोल्नु तपाईँले आफै खोल्नु भयो कि उहाँले खोल्न आउनु भयो कति बजीतिर खोल्नु भयो बिहान 6 बजे उदोला ढोका खोल्नु भयो ढोका खोल्दै गर्दा को थियो बाहिर गाउँलेहरू फ्री गाउँ थिए अनि त्यो दाइले चाहिँ के भन्ने त्यो घरबाट निस्केपछि ढोका खोल्नु भयो होइन त्यो जो तपाईँको मामा हुनुहुन्थ्यो मामालाई चाहिँ त्यहाँ गाउँले के भन्यो तपाईँलाई त्यो गाउँले के भन्यो घरबाट निस्किजा
यहाँ बस्ने पानस भनेर भन्थ्यो र बस्ने पानस त लदाएर निकाल्छौँ भने त्यही दिलाइदिन्छु भने अब मेरो गोल्टी काम छैन म किन निक्लिउँ भने म माइत घर बस्याँ अरू माइत घर बस्दाखेरि फेरि घरमा ताला लगाइदिएँ म पनि गएँ ताला लगाइदिएँ आएर त्यो तपाईँ माइत जाँदै गर्दा तपाईँले केही पनि गरेन त्यहाँ के पनि गर्नु तपाईँ माइत जानुभयो हिजो तपाईँ त्यहीँ हुनुहुन्थ्यो सँगै हुनुहुन्थ्यो खासमा तपाईँ बहिनी भएको त्यस्तो घटना दिदीमाथि घटना भयो कालो मसल लगाइयो होइन जुत्ताको माला लगायो होइन त्यो तपाईँले त्यो घटना घट्दै गर्दा तपाईँलाई त्यहाँ तपाईँले देखेको चाहिँ के थियो खासमा दिदीको गलत थियो या थिएन त्यति बेला के रहेछ भनेपछि पोहोर देखिरहेछ किस्ता निकाल्नेको त्यो मामाको गाडी फसेपछि मलाई गाडी फसेको किस्ता निकाल्यो भनेर भनेपछि दुईजनाले निकाल्नेछन् यिनले र उनी माथि गाउँ थियो होइन किनभने अब उनीहरूले बाटी भएर होला उनलाई हेप्न सक्ने निला नबोल्न सक्ने त्यही भएर यिनले हेपेँ अनि त्यही किस्ता गर्नु बेला उलिएर उनको पहिले त्यो हामी मैले अब यिनले फोन गरेर अब यिनले त्यो किस्ता त तिर्न सक्ने कुरा भएन अनि एक दिन के भएछ भनेपछि भोलि जस्तो किस्ता भोलि बिहानको 7 बजी किस्ता आजसम्म दिएनछ खबरै गरेन छ किस्ता भयो भनेर पनि अनि त्यसरी दिदीले फोन उठाउँदाखेरि फोन हान्दा हान्दा उठाएनछन् नउठाएपछि दिदीलाई के सोच गरेछन् दिदीले के सोच गरेछ म आज रातभरि पनि हानेर किस्तासित तयार पार्यो भन्छु भनेर सोच दिदीले गरेपछि दिदीले हान्दा अरू बेला हानेको उठाएन छ अनि पछि 11 बजी होइन हान्छ भने 11 बजी निर्वाद दुई फेरि हान्दाखेरि उसले आफ्नो बुढीले उठाएछ बुढीले उठाएपछि के भनेको छ तेरो बुढोसँग तेरो कोहीलाई किन फोन हानेछ तेरो कोहीलाई घरिघरि किन फोन हान्छस् भनेर भनेपछि उसले दिदीले भनेछ नि भोलि मेरो किस्ता छ किस्ता तयार पारेको पाएनन् भने मैले फोन हानेँ मैले के मेरो कोही के आरोप लगाउँछ होला के कोही नहुँ किस्ता मलाई थाहा भन्नु भने के भनेपछि मलाई थाहै छैन भनेपछि त्यही तेरो कोही मेरो कोही हो भन्छ नि दिन्छु नदिन्न भनेर भनेपछि त्यही भनेपछि दिदीले अँ त्यो तेल त मेरो कोही हुन्छ त्यसले भोलि तेरो कोही हो भन्छ नि त्यसले मैले भोलि त काम मेरो किस्ता छ भोलि मैले कहाँबाट तिर्ने तेल भनेपछि त्यतिमा अब आफ्नो दुईजनाले पहिले किन लगाइदिएछ किन यस्तो नराम्रो बोलिस भने हानि थियो कि के हो अनि त्यतिकैमा भोलिपल्ट लगिकन त्यस त्यतिकै भएछ अनि त्यसपछि माघे सङ्क्रान्ति दिन हाम्रो दिदी माथि माइत गएको माइत गएको बेला फेरि दुईजनाको के भयो थियो अनि के भयो त्यहीले लाइन हाल्यो भनेर दिदीलाई लगेर त्यही बेला मिटिङ बसाले हो छलफल चाहिँ भयो छलफल भनेपछि तपाईँको गलत थिएन तपाईँको गलत नहुँदा हुँदै पनि तपाईँले गाउँ लगाएर कालो मसल त्यही हो अनि त्यसपछि फेरि त्यहाँ दिदीले म किस्ता चुक्त पार्यो तेरो बुढीले मलाई सँगसँग राख किस्ता चुक्त पार्यो भनेर भनेपछि किस्ता चुक्त पार्ने बेला केही पैसा अलि बढी आएछ दिदीतिर अनि आएपछि त्योभन्दा 2-4 दिन अगाडि दिदीको माइलो छोराले 40,000 पठाइदिएको थियो अरे इन्डियाबाट अनि त्यो सुनेपछि त्यो पैसा माग्न आएछ यति घोराइबाट जान जाँदै अहिले जान जाँदै पसिहाल्छु भनेर पसेछ पस्नु पनि दिदी त्यो केटा दलानमा जस्तो दलान हुन्छ नि त्यस्तो कोठामा पनि पस्नु अनि बाहिरबाटै घेरा हालेको छ नि के घेरा हालेपछि प्लान तिनीहरूले गरे हालन अरू कसले गर्थे यिनको कि यिनको बुढी बुढोले गरे हाल अब यिनलाई निकालेपछि कान्छी बुढी भित्राउनु पर्छ नि पाइयो नि त त्यही भएर अर्को श्रीमानसँग तपाईँको ट्रम्प पनि चाहिन्छ अलग अलग बस्नुहुन्छ अनि अब जस्तो हजुरको श्रीमानसँग सम्पर्क पनि छैन भनेपछि त्यो दुःखद घटना घट्यो यो गाउँले करिब 100 जना भन्ने सुनेको छ कतिजना चाहिँ मान्छे जमा गर्नु सबै गाउँले सबै गाउँले लाएर जुत्ता माला लाएर तपाईँहरूलाई कालो मसला लाएर त्यहाँबाट भनौँ न एक प्रकारले गाउँबाट गाउँ निकालेर गरे अनि तपाईँले निवेदन कतिजनाको नाममा दिनुभयो 7 जनाको किन 7 जना मात्रै किन दुश्मनी गरेर गरिदिनु तपाईँ दुश्मनी भएको मान्छे मात्रै थाहा भएन मेनको नाम लिएपछि पछि तानिन्छ होला सोचले दिएँ जुन पहिले अब अगाडि मान्छे ठुला अगाडि मान्छे हो तिनका नाम दिए भनेपछि कानुन रूपमा तपाईँले जतिजना निवेदन दिनुभयो तिनले प्रहरीले लगेर आज प्रहरीले प्रशासनबाट कानुन प्रश्न अनि तपाईँहरूको यो जस्तो प्रहरीले आफ्नो नेपाल सरकारको प्रहरीले कानुनले अदालतले आफ्नो काम गर्दै गर्दा तपाईँहरूलाई मिल्ने भन्ने कुरा सुनेको छु मैले होइन अब मिल्नुपर्छ भन्ने कुरा सुन्यो होइन अनि कसरी मिल्छ तपाईँले मिल्दै मिल्ने भन्ने भन्दाखेरि कसरी मिल्ने भनेर भन्नुभएको छ उहाँले यस्तो हो फेरि जस्तो हाम्रो हराएको अब अरू पनि पैसा मागेको छैन हामीले हराएको
अब मैं छुटाऊन जाने बेला मेरे तप हरायो तो तप हरा को पुलिस कागज बनाई लिया हो तब छुटा कैसे जानू जो जुटा का माला लाइन तीन तब कोसा झगड़ा छुटा तब अब गाउँलेले पूरा जुत्ता माला लायो उही फिल गर्दाखेरि मैले छुटाउन खोजेँ न यस्तो नहुने भनेर गएको बेलामा बिचमा गएको बेलामा अब मेरो छोरी पनि त्यही सानो छोरी हो त्यही छोरी पनि बिहोस भयो अब उसको पनि घाँटी पगरियो त्यति बेला रिसको बेलामा आएपछि बेलामा अब यो मैले अब दिदीलाई त्यति बेला लाउन दिएको थिइनँ मैले दिदीलाई छोपेर अनि यसलाई यो बच्चा पगरेपछि पछाडि आउँछ नि त्यसपछि यसलाई लगाउनु पाइ पाइन्छ भन्यो अनि पछि बच्चा छोपिदियो मेरो बच्चा छोपेपछि मेरो बच्चा चिच्चायो मैले छोड दिदीलाई अनि त्यसपछि लगाएँ त्यो जुत्ताको माला लगाइदिनु त्यहाँको गाउँले भन्दा तपाईँले त्यस्तो जुत्ताको माला लगाउनुलाई के भनेर लगाइदिनु हुन्छ नि भन्ने एउटा भाषा बोल्नु हुन्छ नि अब हामीले ताला लगाइदिएको तेरो के अधिकार छ र यो घरमा बस्ने तेरो नाममा सम्पत्ति छैन तेरो नाममा जग्गा छैन केही छैन के अधिकारले तोरिस् ताला अब हामीले लगाएको ताला तोरे ताल तोरेपछि त जुत्ता माल लगाएर निकालिदिने भनेर भनेपछि उहाँको भनाइसी विवाद श्रीमानले अर्को श्रीमती लगाएर जानुभएको छ उहाँ जेठी श्रीमती हो उहाँलाई घरबाट निकाल्नु पर्छ भनेर हामीले पनि देख्यौँ त्यो घरको अवस्था पनि एकदमै दयनीय छ तपाईँको ढल्न लाग्यो होइन होइन त्यस्तो अवस्थामा श्रीमानले केही कारण पनि यो घटना घटेको हुन्छ सायद श्रीमानकै कारणले आजभोलि दिदीको छोराले भनेको थियो अरे त्यो बाबाले गर्दा हो मैले बाबा कुरा सुने यस्तो गरेँ आमा भन्थ्यो अरे तेरो आँखाले देखेको थिएँ सुन भन् भन्दाखेरि त्यही भन्छ हो नि त्यही गरी दिदीले अनि त्यही उसैले निकाल्न खोज निकालेपछि कान्छी श्रीमती लिएर भित्र आउनु सजिलो हुन्छ भनेर होइन सायद भनेपछि तपाईँ जुत्तामाला लागेमा तपाईँ एकदमै मैले गलत गरेको छैन मलाई गलत नगर्दा नगर्दा जुत्तामाला लगाइयो यो चाहिँ नियोजित भनौँ न होइन त्यहाँको सडन्त एउटा ग्रुपिङ गरेर लगाइएको हो तपाईँको आफ्नो गल्ती छैन भनेर एकदम प्रष्ट हुनुहुन्छ होइन भोलि अदालत जानुपर्छ अदालतमा जानुभएको छैन तपाईँ अदालतमा हिँड्दामा हात राखेर कसम खानुपर्छ होइन त्यहाँ कसम खाइन्छ अदालतमा सत्य बोल्नुलाई भनेर त्यो गर्न तपाईँ तयार हुनुहुन्छ गलत छैन अब छैन ल ओके तपाईँको यो कानुन प्रोसेसमा जाँदा कानुनले कारवाही गर्ला नि यदि तपाईँको गलत छैन र भोलि अदालत साबित गर्यो भने उनीहरूले कस्तो कानुन होस् भने कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ तपाईँ कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ जस्तो उदाहरणलाई तपाईँले जुत्ता मानलाई सिद्धिहाल्यो होइन अब त्यो तपाईँले मिल्ने भन्ने छ मिल्ने भने तपाईँले दबाब आइरहेको छ अरे अहिले होइन मिल्नुपर्छ भनेर तपाईँको आफन्तहरू खोज्ने होइन होइन मिल्ने भनेर भनिराख्नु भएको छ तपाईँले तपाईँहरूले त्यो तिनीहरूले कानुनअनुसार कारवाही होस् भन्न चाहनुहुन्छ या तपाईँ के भन्नुहुन्छ अदालत त्यो नियमअनुसार नेपाल सरकारको नियमअनुसार कानुनमा जे कारवाही हुन्छ त्यही मान्न तपाईँ तयार हुनुहुन्छ त्यही भन त्यही भन्नु जस्तो पनि हामीले यो हेरेको यो घटना जो छ अहिले प्रहरी अनुसन्धानमा भइरहेको हुनाले हामीले पनि अन्यथा उहाँसँग केही कुरा त्यति धेरै कुरा गर्न नमिल्ने भएको हुनाले पनि के घटना घटेको थियो र के भएको थियो त्यही विषयमा सरसरी कुरा गरिएको छ भने जस्ताको जस्तै हामी यो भिडियोलाई पनि हामी थाहा अनलाइन .com र सैगाली अनलाइन टिभीमा जस्ताको जस्तै पोस्ट गरेर सार्वजनिक गर्नेछौँ भने तपाईँ घटनामा संलग्न हुनुहुन्थ्यो करिब 100 मान्छेले जुत्तामाला लगाइदिए होइन त्यो लगाउँदै गर्दा तपाईँले प्रयास त पक्कै पनि गर्नुभयो होला होइन गरेँ मेरो लुगा पनि च्याट थियो मेरो बच्चा बिहोस भयो अनि मेरो नि अब तान्ने तिनी गर्दाखेरि पुरा दाग बनिएको सबै कालो मौसम मेरो पनि लागेको थियो मुखमा पो लागेन शरीरमा त लाग्यो तान्ने तिनी सकेछ मेहनत गर्नुभयो सकेसम्म मेरो बच्चा ताने बिहोस नगराइदिए भएपछि म लाउनै दिन्छु त्यत्रो 100 कसरी लड्नु सक्नु मैले ढेकल नि तिमी दिदीलाई यस्तो अगाडि बसाले बस दिदी बस तिमी बस भने बसाले अनि त्यो घटना त्यस्तो भइसकेपछि त्यो केटाले चाहिँ के पनि गरेन केटा पनि केटाले खोजेन पहिलो दिन भएको बेला पनि उसलाई केही पनि भनेन केटाले केही भनेन त्यो केटा कहाँ हुनुहुन्छ अहिले तपाईँ भेटघाट भएको पछि खोइ गाडी चलाउँछन् हुन्छ हामी दर्शक यो घटना हो
गर्दाङ घोराईको यो घटना एकदम दुःखद घटना छ। जुत्ताको माला लाउने पुरानो परम्परा हो, गाउँमा कसरी गल्ती गर्यो भने पञ्चायत बसालेर जुत्ता माला लाएर मुसो लाएर डराउने डराउन दिने र गाउँ निकाल गर्ने चलन थियो। तर यो 21 शताब्दीको युगमा पनि यस्तो घटना हुनु दुःखद घटना हो। अदालतमा सामान्य अदालतमा यो मुद्दा प्रस्तुत भइरहेको छ र हामीले चाहिँ उहाँको केही कुराहरू पैसाको लोभ देखाएर मिलापत्र गर्नुपर्छ, हामीले गाह्रो भयो भनेर उहाँहरूलाई केही दबाब आयो भन्ने थाहा पाएपछि यो के हो त भनेर उहाँसँग बुझ्न आउँदाखेरि लिएको भिडियो हो। उहाँले करिब 100 जनासँग पनि भिड्दै आफ्नो दिलले बचाउने प्रयास गर्दा गर्दै पनि बचाउन नसकेर उहाँ आफै पनि बच्चा बिहोस भयो, मैले सकिनँ हारेँ भनेर भन्नुभएको छ। बाँकी भिडियोमा हुन्छ, धन्यवाद।